नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। तपाईँ प्राइम कमर्सियल ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ अनि एसिस्टेन्सको भने त्यसमा तपाईँको सब्जेक्टिभ क्वेसन पनि आउँछ। एकाउन्टिङ एन्ड फाइनेन्स तपाईँको जुन रहेको छ सी लेभल त्यस अन्तर्गत आज म आजको भिडियोमा एउटा प्रश्न लिएर उपस्थित भइसकेको छु। तपाईँको डिफाइन एकाउन्टिङ एन्ड एक्सप्लेन इट्स इम्पोर्टेन्ट इन ब्याङ्किङ अपरेसन। तपाईँको यो प्रश्न एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ भने साथै तपाईँ प्राइम कमर्सियल ब्याङ्कको तपाईँको मात्र पिडिएफ लिन सक्नुहुँदो रहेको छ। मात्र 500मा हजुरको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 मा कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेको छ। हेर्नुहोस् तपाईँको यहाँ एन्सरमा के भनिरहेको छ। एकाउन्टिङ भनेको एउटा सिस्टमेटिक तपाईँको प्रोसेस रहेको छ। रेकर्डिङको, क्लासिफाइङको, समराइजिङको एन्ड इन्टरप्रेटिङ फाइनेन्सियल ट्रान्जेक्सन अफ बिजनेस इन तपाईँको मेनरमा जसले तपाईँलाई प्रोभाइड गर्छ युजफुल इन्फर्मेसन फर डिसिजन मेकिङ। हेर्नुहोस् तपाईँको जब ब्याङ्किङको डिसिजन मेकिङ गर्नुपर्दो रहेको छ भने तपाईँको त्यसको ट्रान्जेक्सनको बारेमा सबै कुराको बारेमा त राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। ब्याङ्कको तपाईँको जुन ट्रान्जेक्सन रहेको छ, ब्याङ्कमा कस्तो प्रकार मतलब कति पैसा रहेको छ, कता कता गइरहेको छ भनेर तपाईँको एकाउन्टिङ तपाईँको जुन रहेको छ एउटा तपाईँको सिस्टमेटिक तपाईँको प्रोसेस रहेको छ। तपाईँको रेकर्डिङ गरिन्छ, क्लासिफाइङ पनि हुन्छ, समराइजिङ पनि गरिन्छ र तपाईँको इन्टरप्रेटिङ गरिन्छ तपाईँको फाइनेन्सियल तपाईँको ट्रान्जेक्सनलाई अफ अ बिजनेस। तपाईँको जुन बिजनेसमा तपाईँको के हुन्छ, ब्याङ्कमा पैसा आउँछ जान्छ त्यसलाई तपाईँको सिस्टमेटिक मेनरमा तपाईँलाई के गरिन्छ सबै कुरा गरिन्छ भने तपाईँको त्यसले इन्फर्मेसन मतलब युजफुल इन्फर्मेसन हजुरलाई दिन्छ। तपाईँ त्यो इन्फर्मेसनलाई के गर्न सक्नुहुँदो रहेको छ, डिसिजन मेकिङमा प्रयोग गर्न सक्नुहुँदो रहेको छ। एकर्डिङ टु द तपाईँको अमेरिकन इन्स्टिट्युट अफ सर्टी तपाईँको फाइड पब्लिक तपाईँको एकाउन्टेन्ट जसलाई सर्टकटमा तपाईँको एआइसिपिए भनिन्छ। हेर्नुहोस् त्यसको हिसाबले एकाउन्टिङ भनेको के हो। एकाउन्टिङ इज द आर्ट अफ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ इन अ सिग्निफिकेन्ट मैनर एन्ड इन टर्म अफ मनी ट्रान्जेक्सन एन्ड इभेन्ट व्हिच आर इन पार्ट एट लिस्ट अफ तपाईँको फाइनेन्सियल क्यारेक्टर एन्ड इट्स इन्टरप्रेटिङ द रिजल्ट देयर अफ। तपाईँको यो डिफिनेसन तपाईँको जुन रहेको छ कसको हिसाबले रहेको छ, अमेरिकन इन्स्टिट्युट अफ सर्टिफाइड तपाईँको पब्लिक एकाउन्टेन्टको तपाईँको हिसाबले यो तपाईँको डिफिनेसन रहेको छ। एक्जामिनेसनमा हजुरलाई एउटा आफ्नो हिसाबले पनि डिफिनेसन दिन सक्नुहुँदो रहेको छ भने एउटा तपाईँको कुनै पनि राइटरको हिसाबले तपाईँले त्यहाँ एक्जेक्ट तपाईँको त्यहाँ डिफिनेसन लेख्नु पर्दो रहेको छ कि तपाईँको राम्रोसँग त्यहाँ मार्क आउँछ भनेर। इन सिम्पल टर्ममा एकाउन्टिङ किप ट्र्याक अफ मनी कमिङ इन एन्ड गोइङ आउट भनिरहेको छ। सिम्पल टर्ममा तपाईँको एकाउन्टिङ के किप गर्छ, ट्र्याक गर्छ तपाईँको मनी आइरहेको छ गइरहेको छ त्यसमालाई प्रेजेन्टिङ इन अ वे। प्राइभेट ब्याङ्कमा जागिर पाउने सपना देखिरहनु भएको छ। अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। वी प्रिपेयर यु फर दिज पोस्ट: जुनियर ट्रेनी एसिस्टेन्स, जुनियर एसिस्टेन्स, ट्रेनी एसिस्टेन्स, ट्रेनी कस्टमर एसिस्टेन्स, जुनियर टेलर, टेलर म्यानेजमेन्ट ट्रेनिङ। हामीबाट पाइने सेवाहरू: रेकर्डेड भिडियो क्लासेस, useful PDF notes, interactive live classes. We support you until you get a job. Only at the rate RS2500 मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने जस्ट RS3000 वान टाइम फी। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +977976476142। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। नितन एजुकेशनल इन्स्टिट्युट, योर गेटवे टु सक्सेस। That help stakeholder understand the financial position of the organization। त्यसले के गर्छ, स्टेकहोल्डरलाई अन्डरस्ट्यान्ड गर्नमा मद्दत गर्छ। फाइनेन्सियल पोजिसन जुन रहेको छ अर्गनाइजेसनको त्यसको के गर्नमा अन्डरस्ट्यान्ड बुझ्नमा मद्दत पुर्याउँदो रहेको छ। इम्पोर्टेन्स अफ एकाउन्टिङ इन ब्याङ्किङ अपरेसन। हेर्नुहोस् एकाउन्टिङ तपाईँको ब्याङ्किङ अपरेसनको लागि कसरी महत्त्वपूर्ण रहेको छ। In banking sector, accounting plays a critical role due to the nature of operation, high तपाईँको यहाँ transaction volume, and the need for the compliance with a regulatory standard. Its importance can be explained under the following point. हेर्नुहोस् ब्याङ्किङ सेक्टरमा एकाउन्टिङ तपाईँको क्रिटिकल रोल खेल्छ।
प्ले गर्छ ड्यू टु द नेचर अफ अपरेसन एन्ड हाई ट्रान्जेक्सन भ्यालुम यसमा हुन्छ मात्र पैसाको नै तपाईँको कारोबार हुन्छ यति कुरा हजुरलाई थाहा होला। यसको इम्पोर्टेन्समा हामीहरूको यहाँ हेर्नुहोस् रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सनको तपाईँको यहाँ दुईवटा पोइन्टमा रहेको छ। बैक ह्यान्डल द तपाईँको न्युमरियस ट्रान्जेक्सन डेली सच डिपोजिट विथड्रो लोन एन्ड पेमेन्ट बैङ्कले के गर्छ तपाईँको यहाँ जुन रहेको छ न्युमरियस तपाईँको ट्रान्जेक्सन ह्यान्डल गर्छ डेली तपाईँको हामीहरूको डिपोजिटको विथड्रोको लोनको पेमेन्टको। त्यसपछि तपाईँको सेकेन्ड पोइन्टमा प्रोपर एकाउन्टिङ इन्जुर एकुरेट एन्ड क्रोनिकल तपाईँको रेकर्डिङ अफ इच ट्रान्जेक्सन रिड्युसिङ इयर एन्ड फ्राउन्ड हेर्नुहोस् प्रोपर तपाईँको जुन एकाउन्टिङ रहेको छ एकुरेट तपाईँको क्रोनिकल रेकर्ड तपाईँको जुन रहेको क्रोनिकल तपाईँको रेकर्डिङ अफ इच ट्रान्जेक्सन तपाईँ त्यसले के गर्छ रिड्युसिङ गर्छ इयरलाई तपाईँको जुन फ्राउड हुन्छ त्यसलाई पनि के गर्छ रिड्युसिङ गर्छ। कम्प्लेन्स विथ तपाईँको रेगुलेसनमा हेर्नुहोस् तपाईँको यहाँ के भनिरहेको छ बैंक इन नेपाल मस्ट फलो द गाइडलाइन्स अफ नेपाल राष्ट्र बैंक एन्ड इन्टरनेसनल तपाईँको फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड जसलाई सर्टकटमा तपाईँको IFRS भनिन्छ। नेपालको तपाईँको जुन बैंक रहेका छन् तिनीहरू फलो गर्छन् कसलाई नेपाल राष्ट्र बैंकको गाइडलाइन र तपाईँको इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डलाई फलो गर्छन्। एकाउन्टिङ इन्जुर द्याट अल रेकर्ड मिट्स तपाईँको स्ट्याट्युटरी रिक्वायरमेन्ट्स एन्ड क्यान बी अडिटेड तपाईँको भनिरहेको छ विदाउट तपाईँको यहाँ भनिरहेको छ विदाउट डिस्क्रिपेन्सी तपाईँको रहेको छ। 3 नम्बरमा तपाईँको प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा के भनिरहेको छ एकाउन्टिङ प्रोभाइड द डाटा निडेड टु प्रिपेयर द तपाईँको ब्यालेन्स सिट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड तपाईँको क्याश फ्लो स्टेटमेन्ट भनिरहेको छ। त्यसपछि तपाईँको अर्को त्यसैमा पोइन्ट रहेको छ दिस स्टेटमेन्ट रिफ्लेक्ट द बैंक परफर्मेन्स एन्ड तपाईँको फाइनेन्सियल पोजिसन फर स्टेक होल्डर इन्क्लुडिङ सेयर होल्डर म्यानेजमेन्ट एन्ड तपाईँको रेगुलेटरी रहेको छ भने अर्को तपाईँको यहाँ रहेको छ परफर्मेन्स तपाईँको एभुलेसन बाई एनालाइजिङ एकाउन्टिङ डाटा म्यानेजमेन्ट क्यान बी एभुलेट प्रॉफिट तपाईँको प्रॉफिटेबिलिटी लिक्विडिटी एन्ड सल्भेन्सी रहेको छ भने अर्को तपाईँको पोइन्ट रहेको छ दिस हेल्प इन आइडेन्टिफाई स्ट्रङ विक एरियाज इन ब्याङ्किङ अपरेसन तपाईँको आइडेन्टिफाई गर्न मद्दत गर्छ स्ट्रङ र तपाईँको विकनेस एरिया ब्याङ्किङ अपरेसनमा। Decision making support accurate financial record help manager to decide on lending policy interest rate investment strategy and तपाईको cost control measure मा के गर्छ मद्दत गर्छ डिसिजन तपाईको लिनमा। fraud prevention and detection proper accounting system help detect तपाईको irregularities yearly and तपाईको prevent गर्छ fraudulent activities by तपाईको ensuring तपाईको यहाँ के भनिएको छ ट्रान्सपेरेन्सी। त्यसपछि तपाईको यहाँ हेर्नुस् कस्टमर कन्फिडेन्समा तपाईको ट्रान्सपेरेन्टी एन्ड एक्युरेट एकाउन्टिङ बिल्ड ट्रस्ट एमङ द कस्टमरमा ट्रस्ट बिल्ड गर्छ है दे रियली तपाईको अन द बैंक टु सेफगार्ड देयर मनी मतलब तिनीहरूलाई ट्रस्ट भइहाल्छ भने तपाईको त्यो बैंकमा पैसा जम्मा गर्छन् टेन्सन तिनीहरूलाई हुँदैन। ट्याक्सेसन एन्ड तपाईको लिगल रिक्वायरमेन्टमा के रहेको छ तपाईको यहाँ एकाउन्टिङ इन्जुर प्रोपर calculation of tax submission of तपाईँको return and तपाईँको यहाँ जुन रहेको adherence to तपाईँको यहाँ legal provision and avoiding तपाईँको के रहेको छ penalties तपाईँको रहेको छ। राम्रोसँग काम गर्नुहुन्छ भने तपाईँले प्लान्टी फाइन लाग्दैन यो कुरा हजुरलाई थाहा नै होला। Conclusion accounting in backbone of operation ensure that every transaction is accurately recorded, financial health is monitoring and regulatory compliance is maintained. Without a robust accounting system, a bank cannot function efficiently and but तपाईको रहेको छ maintain public trust or meet its legal तपाईको obligation रहेको छ। यही तपाईलाई PDF फाइल चाहियो भने तपाईको यहाँ WhatsApp नम्बर रहेको छ +9779764761428 मा कन्ट्याक्ट गरी लिन सक्नुहुँदो रहेको छ।